जुन सिलखानामा रहेको बहाल र अब प्रस्तुतिकरणमा म लाग्न चाहन्छु। यहाँहरूलाई एक प्रकारले अनौठो पनि लाग्ला यो सोकम्बु लायकु दरबारको प्राचीनता भनेर। मैले यहाँ कुनै हनुमानढोका राज दरबार पनि भनिएन, अरू पनि भनिएन। यो सोकम्बु लायकु दरबार, लायकु भनेको नेपाल भाषामा दरबारलाई भन्ने गरिन्छ र सोकम्बु भनेको यो दरबार हुनु पूर्वको स्थिति हो, जुन ठाउँमा यो चाहिँ हनुमानढोका दरबार छ अहिले, त्यो इलाका पुरै सोकम्बु महाविहारको रूपमा थियो, अहिले सिकामु बाहाको रूपमा रहेको छ। र आजको सोकम्बु लायकु दरबारको प्राचीनता सन्दर्भमा एकीकरण मार्ग सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा जुन मैले कार्यपत्रको रूपमा यो तपाईहरुलाई प्रस्तुत गर्न पाउँदाखेरि यसको श्रेय म सबैभन्दा बढी मेजर विकास साकेलाई दिन चाहन्छु। कुरै कुरामा उहाँले उठान गर्नुभयो र आज म यहाँ तपाईहरु सामु उपस्थित भएको छु। सोकम्बु भनेको जुन अहिलेको अवस्थामा सोकम्बुको प्राचीन लागातर्फ जानु पर्यो भने जुन अहिले विशाल बजार न्यू रोड छ, पूर्वमा विशाल बजारसम्म यो सोकम्बु महाविहार बहाल रहेको थियो र पश्चिममा मरुइटी, दक्षिणमा जैसीदेगल र उत्तरमा चोकाछे गल्ली, यति ठुलो लागामा रहेको यो सोकम्बु महाविहार एउटा बौद्ध विहारको रूपमा थिए र त्यसको मूल चैत्य जुन प्रत्येक बहालहरूमा बीचमा एउटा चैत्य छिवा हुने गर्दछ। अहिले पनि कुमारी घर अगाडि जुन खाल्डोमा एउटा बारभित्र तपाईहरुले देख्न सक्नुहुन्छ, त्यो गोजुर भन्दा पनि माथिल्लो भाग हो। यति 4 किल्ला भित्र रहेको यो सोकम्बु महाविहार अहिले केमा चाहिँ सीमित छ भन्दाखेरि यो तपाईहरुले यो उतापट्टि देखिएको माथिल्लो भाग र तल्लो भाग यो एउटै विहारको हो। यो अहिले कुमारी घरको सँगै एउटा सानो चाहिँ करिब चाहिँ 15 फिट बाई 15 फिटको चाहिँ सानो चाहिँ विहारमा परिणत भएको छ। यो विविध कारणले यसरी परिणत भएको चाहिँ विहारको रूपमा रहेको छ र यसरी चाहिँ यो सोकम्बु महाविहार जसलाई अहिले प्रचलित नाममा श्रीखण्ड तरुमूल महाविहार भनेर भन्ने गरिन्छ र यसलाई सिकामु बाहा भनेर पनि भन्ने गरिन्छ र म सोही महाविहारमा प्रवज्याभिषेक र आचार्याभिषेक प्राप्त एकजना वज्राचार्य पनि हो। अब सोकम्बुको कुरा, सोकम्बुबाट अब जब राजदरबारको रूपमा आयो, लायकु दरबार मात्रै भन्ने गरिन्थ्यो र पछि आएर जब एउटा अहिले पनि जहाँसम्म लाग्छ हनुमानढोका भित्र गेटमा भित्र छिर्नासाथ जुन दायाँ बायाँको खापामध्ये एउटा पित्तलको पाटामा अभिलेखन भएको, पहिला त थियो अब छ कि छैन थाहा छैन, जुन पित्तलको पाटामा के अभिलेखन भएको छ भनेर भन्दाखेरि यहाँ रहेका जनताबाट कलेक्सन गरिएका शिलापत्र, ताम्रपत्र, पुरानो मूर्तिहरू सबै गालेर त्यसलाई बेचबिखन गरेर प्राप्त रकमले सुन किनेर यो हनुमानढोकाको गेटमा सुवर्ण लेपन गरियो र हनुमान मूर्ति समेत स्थापना गरियो भनेर लेखेको थियो। यो सम्बन्धी आधिकारिक जानकारी हाम्रो पूर्व प्रमुख तेजरत्न ताम्राकारज्यूलाई पक्कै पनि छ र यसरी चाहिँ यो रहेको हनुमानढोका दरबार। अब हनुमानढोका दरबार भित्रको गतिविधिहरूमा त म भन्दा पनि धार्मिक गतिविधिहरूमा यहाँका चाहिँ तपाईहरु नै विज्ञ हुनु होला र त्यहाँ शार्दुल जंगमा चाहिँ जो बसिसक्नु भएको छ र हनुमानढोका हेरचाह अड्डाका हाकिम भइसक्नु भएकाहरूलाई पक्कै पनि त्यहाँको धार्मिक गतिविधिहरू थाहा नै छ र यतातिर म त्यति साह्रो नजाउँ यो र तर पनि चाहिँ के भन्दाखेरि यो धार्मिक गतिविधिहरूको चाहिँ कुरा गर्दाखेरि तलेजु भवानीको पूजा, अनि मूलचोकमा चाहिँ यो मोहनी दशैंमा हुने चाहिँ पूजाहरू,
र दैनिक नित्य पूजा, तलेजुको पूजा यी आदि इत्यादिका साथै यहाँ पुनिको समयमा त्यहाँभित्र जुन चाहिँ उपत्यकाका धेरै नाचगानहरूलाई भित्र प्रदर्शन गर्ने, हनुमान ढोका बाहिर प्रदर्शन गर्ने र विभिन्न दबुली चोकहरूमा प्रदर्शन गर्ने गरिन्छ। र यी धार्मिक गतिविधिहरूको सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यो गणतन्त्र आउनुभन्दा अगाडिसम्म यो तलेजु निर्माण राजा महेन्द्र मल्लको चाहिँ 1500 ताका भएको थियो र त्यो तलेजु निर्माण गर्दाखेरि मखनमा तारिणी बहाल भनेर छ। त्यो तलेजुको सम्पूर्ण इलाका नै तारिणी बहाल एउटा बौद्ध विहारको रूपमा थिए र तलेजु मन्दिर निर्माण गर्दाखेरि दिनभरि निर्माण गर्ने, रातभरि एउटा फुच्ची केटी आएर त्यो सबै भट्काइदिने भएपछि त्यहाँ राजा नै पालो बसेर त्यो चाहिँ तलेजु यो चाहिँ सम्बन्धी चाहिँ यो किन भट्काएको भन्ने कुरा हुँदाखेरि यो सबै मेरो लागा हो भनेर चाहिँ अब के गर्ने भन्दाखेरि मेरो लागि छुट्टै बिहार बनाइदिनु र त्यसपछि यसमा बनाएमा मलाई आपत्ति छैन भन्ने भएको कुरालाई म एउटा स्मरणमा ल्याउन चाहन्छु। त्यसैले त्यो कारणले गर्दाखेरि तलेजु भवानी जुन चाहिँ सिमरनगढबाट भक्तपुर पाटन हुँदै काठमाडौँसम्म आइपुगिसकेपछि त्यहाँ पूजा गर्ने पुजारीको रूपमा कर्माचार्यहरू रहे तापनि पूजा सङ्कल्प गर्ने वज्राचार्यले गर्थ्यो। एउटा यो चाहिँ कुरा हो भने अनि यसरी नै यो चाहिँ यो धार्मिक गतिविधिका कुराहरू भए। अब आएर अभिषेक कार्यहरूमा जुन चाहिँ वज्रयान बौद्ध परम्परा अनुसार प्रवज्याभिषेक गर्ने, आचार्याभिषेक गर्ने बेलामा यो तलेजु भवानी जुन भएको भनिएको ठाउँमा त्यहाँ चाहिँ वज्रयानको एउटा केन्द्रको रूपमा पनि थियो। त्यसैले यो पूजा प्रारम्भको दिनमा नै त्यहाँ गोइडा राख्ने भनेर निमन्त्रणा राख्ने प्रचलन थियो। पछि आएर त्यो गोइडा राख्ने भनेर जुन चाहिँ प्रताप मल्लको कि चाहिँ कसको त्यो गद्दी चाहिँ जुन नासल चोकको गद्दीमा गोइडा राखेर प्रारम्भ गर्ने प्रचलन त्यो अद्यापि छ। र प्रत्येक अभिषेक प्राप्त गरिसकेपछि बेलुका देशान्तर गरेर घुम्ने बेलामा त्यो ठाउँमा गएर फेरि चाहिँ त्यहाँ चाहिँ अभिषेक सम्पन्न भएको भनेर जानकारी गराउने प्रचलन पनि अहिलेसम्म यो वज्रयान बौद्ध परम्परा अनुसार रहेको छ। त्यसै गरेर अब अर्को अभिषेकको कुरा देशकै एउटा राज्यको राजाको राज्याभिषेक, राज्यारोहण, राज्याभिषेकको समयमा पनि अभिषेक दिने काम यी नासलचोक दबलीमै हुने गरेको छ। यो धार्मिक गतिविधिहरूको चाहिँ केही मैले फोटोग्राफ्सहरूलाई फेसबुक, युट्युब र आफूसँग भएको कलेक्सनलाई यहाँ चाहिँ चित्राङ्कित चाहिँ गरिदिएको छु ताकि त्यहाँ गतिविधि के हुने रहेछ भनेर हामीले थाहा पाउन सकियोस् भनेर। यो पञ्चबुद्ध सन्दर्भमा जब चाहिँ हामी अगाडि बढ्छौँ, पञ्चबुद्ध यो पृथ्वीनारायण शाहको जुन काठमाडौँ उपत्यकाको एकीकरण भन्दा पहिले थिएन। त्योभन्दा पहिले बडा गुर्जु भनेर थियो र आज संयोगले यो पृथ्वीनापट्टिको चाहिँ कार्यक्रममा मैले यो चाहिँ जानकारी दिन पाउँदाखेरि मलाई चाहिँ खुसी पनि लागेको छ। बडा गुर्जु भनेको एउटा कमान्डर इन चिफको रूपमा वज्राचार्य हुने गर्दथ्यो र त्यसपछि महाजु भनेर त्यहाँ चाहिँ प्रत्येक जातबाट महाजु भनेर एउटा चाहिँ लिडरको रूपमा राख्ने गरिन्थ्यो। अहिले तपाईहरुले सिद्धिदास महाजु भनेर यो एकजनाको नाउँ सुन्नुभएको होला। त्यस्तै गरेर वज्राचार्यमा पनि महाजु भनेर छ, अमात्यमा पनि महाजु भनेर छ, सबै कास्टमा महाजु भन्ने छ र त्यो जातिसँग नेटवर्किङ गर्ने काम बडा गुर्जु यो चाहिँ आर्मी यो कमान्डर इन चिफले ती महाजु मार्फत नेटवर्किङ गरेर
अगाडि बढाउने गर्दथ्यो र यसरी महाजु मार्फत अगाडि बढाउने कार्यको निमित्त जुन चाहिँ बटालियन अथवा चाहिँ आर्मीको ग्रुप छ त्यो आर्मीको ग्रुपलाई गुरुजुको पल्टन भनेर अध्यापी भन्ने गरेको यहाँहरूलाई जानकारी नै छ। त्यसलाई गुरुजुको पल्टन नै भन्ने गरेको छ र अहिले जुन कालो ड्रेसमा अघि चाहिँ मेजर विकास साक्यले चाहिँ गोर्खाबाट आएको पल्टनको चाहिँ कालो ड्रेसमा भनेर भन्नुभयो। तर चाहिँ के भन्दाखेरि जब पृथ्वीनारायण शाहबाट एकीकरण भयो वा आक्रमण भयो त्यो बेला गोर्खाबाट आएको पल्टन कालो ड्रेसमै थियो र यहाँको गुरुजुको पल्टनको ड्रेस कस्तो थियो भन्दाखेरि नेवा जातिले लगाउने अहिले ज्यापु जातिले लगाउने जस्तो घरबुनाको चाहिँ को दौरा सुरुवाल र पटुकी कसैको रूपमा हुने गर्दथ्यो जुन 2000 यो आजभन्दा करिब 50 वर्ष अगाडिसम्म त्यही ड्रेस कायम थियो। जबकि त्यो गुरुजुको पल्टन भइसक्यो र गुरुजु पल्टनमा यहाँ नेपाल मण्डल काठमाडौँ उपत्यकाका जातीय समुदायहरूको प्रतिनिधित्वमा यो एकीकरण भइसक्यो। जसरी 2062 सालपछि जनसेना अथवा चाहिँ माओवादी सेना भनिएकोलाई विभिन्न चरणमा गरेर नेपाली सेनामा समाहित गरिए त्यसरी नै गोर्खाबाट आएका पल्टन गोर्खा पल्टन यो गुरुजुको पल्टनमा समाहित गरेको थियो र पछि कालान्तरमा बिस्तारै यहाँको नेवार समुदायहरू विस्थापित गरेर सबै अन्य समुदायमा त्यो चाहिँ ओभरटेक चाहिँ हुन पुगेको चाहिँ कुरा म यो विनम्र साथ अनुरोध गर्न चाहन्छु। त्यसै भएर अहिलेसम्म पनि पल्टनको नाम के भन्यो भने गुरुजुको पल्टन। अनि यो सन्दर्भ मैले 30 मिनट भन्दा अलिकति बढी हुन्छ क्षमा चाहन्छु है। गुरुजुको पल्टन सन्दर्भमा एउटा यो जब माओवादीको आन्दोलन चरम सीमामा भयो त्यो बेलामा यो गोर्खाबाट आएको पल्टन हटाउनुपर्छ, यसलाई बहिष्कार गर्नुपर्छ, विभिन्न कार्यबाट हटाउनुपर्छ भनेर धेरै आन्दोलन भए। त्यो बेलामा डाइरेक्ट जुन सेफ ल्यान्डिङ नहुभएको बेलामा पनि माओवादीसँग मेरो इन्ट्रेक्सन हुन्थ्यो, म कहाँ धेरै आउने गर्थ्यो चाहिँ र के भन्ने गर्छ भने यो गुरुजुको पल्टन कुनै पनि जात्रा पर्वमा हामी राख्दैनौँ, बहिष्कार गर्छौँ भनेर भने। अनि उहाँहरूले त्यसो भनेपछि म के को पल्टन भनेर सोध्थेँ उहाँहरूसँग, गुरुजुको पल्टन भनेर भन्थ्यो। मेरो पल्टनलाई हटाउने तिमीहरूलाई के अधिकार? बरु सकिन्छ भने तिमीहरूले गुरुजुको पल्टनमा पहिला जस्तै सम्पूर्ण जाति समुदायबाट प्रतिनिधित्व गराएर त्यसमा चाहिँ पहिलाको स्वरूपमा लैजाऊ, होइन भने यसलाई हटाउन पाइँदैन भनेर विभिन्न चरणमा अन्तर्क्रिया सेमिनार गोष्ठीहरू पनि भएको थियो। यो एउटा स्मरणको कुरा मैले चाहिँ गरेँ। त्यसपछि चाहिँ बडा गुरुजुलाई यो ब्राह्मण समुदायमा पाण्डे समुदायमा रूपान्तरित गरेर बडा गुरुजु ब्राह्मण समुदायलाई चाहिँ यो पढिए जिम्मेवारी दियो। त्यसपछि पञ्चबुद्धको रूपमा जुन चाहिँ देखा परे र यो पञ्चबुद्धको रूपमा देखा परेको भनेको यसरी यो 5वटा रङमा पहिलो रङलाई रत्न सम्भव बुद्ध भनेर भन्छ। यो चाहिँ दक्षिणपट्टि फर्केको हुन्छ स्वयम्भू महाचैत्यमा। त्यसै गरेर यो चाहिँ निलो रङमा अक्षव्य पश्चिमपट्टि फर्केको हुन्छ स्वयम्भू महाचैत्यमा। सेतो त्यो डोम आकारमा हुने गर्दछ, तर स्वयम्भू महाचैत्य धर्मधातु चैत्य भएको कारणले त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। रातो पश्चिमपट्टि अमिताभ बुद्धको चाहिँ प्रतीक हो भने हरियो उत्तरपट्टि फर्केको यो चाहिँ अमोघ सिद्धि बुद्धको प्रतीक हो। यसरी यो पञ्चबुद्धलाई रिफ्लेक्ट गरेर अनि बडा गुरुजुको ठाउँमा वज्राचार्यहरूलाई यो चाहिँ पञ्चबुद्ध र यसमा वैरोचनको भूमिकामा रहने सेतो बुद्धको रूपमा रहेकोलाई एउटा राज गुरुजुको रूपमा पदस्थापना गरियो। यसरी यो अहिलेसम्म चलेको छ। र मैले यहाँ एउटा यो चाहिँ देववाणी भनेको यो देवघाट वैदिक आध्यात्मिक परिषदले प्रकाशित यो एउटा चाहिँ विशेषाङ्क बोकेर आएको छु। यसमा हनुमान ढोका सम्बन्धी एउटा मेरो लामै लेख छ। हनुमान ढोकाका पूर्ण मन्दिरहरूको जानकारी एकदम छोटकरीमा नेपाल भाषा र नेपाली दुई भाषामा यसमा उल्लेख छ। र यही किताबमा अनि बडा गुरुजु केशरी राज पाण्डे उहाँले पनि एउटा लेख लेख्नु भएको छ र उहाँले अब ब्राह्मण पण्डितहरूको हिसाबले
बडा गुरुजू भनेपछि ब्राह्मण पुरोहितलाई चिफ प्रिस्ट, मेन प्रिस्ट वा कुनै पनि सिनियर प्रिस्ट भन्नुपर्नेमा त्यो बडा गुरुजूको पोस्टलाई यही चाहिँ गुरुजू भन्ने शब्द र पहिला वज्राचार्य हुने गरेको कारणले भेनरेबल रेभरेन्ड केशरी राज पाण्डे भनेर लेख्नु भएको छ। जुन भेनरेबल रेभरेन्ड भनेको बौद्ध धर्मगुरुहरूलाई मात्रै प्रयोग हुने गर्दछ। र त्यसपछि पञ्चबुद्धको एउटा सांस्कृतिक धार्मिक रूपमा चाहिँ यो सेरेमोनियल किङ भने जस्तै सेरेमोनियल चाहिँ रूपमा अगाडि बढाइयो। त्यस कारणले कुनै पनि जात्रा पर्व चाडपर्वमा अहिले चाहिँ यो पञ्चबुद्धको भूमिका महत्त्वपूर्ण हुने गरेको छ र यो अन्य कुराहरू यहाँहरूलाई जानकारी नै भएको कुरा हो। अब यो हनुमान ढोकाभित्र नाच नचाहिने चाहिँ विभिन्न यो चाहिँ इन्द्र जात्राको समयको कुरा हो भने अब त्यसपछि चाहिँ यो लागु दरबार भित्रका गतिविधिहरूमा प्रविज्ञाभिषेक राज्यारोहणको कुरा चाहिँ आयो। राज्यारोहणमा पनि बडा गुरुजूले श्रीपेच राजालाई पहिराएर राज्यारोहण र राज्याभिषेक अभिषेक दिने गरिन्छ। तर त्यसलाई जलसिञ्चन गरेर त्यो जलसिञ्चन गरेर श्रीपेचलाई चोख्याउने अथवा शुद्धिकरण गर्ने काम राजगुरुजूले गर्ने प्रचलन राजा ज्ञानेन्द्र हुँदासम्म पनि थियो। तसर्थ यो जानकारीका साथै र तलेजुमा पनि अघि मैले भने जुन चाहिँ पूजा गर्ने कर्माचार्यले गर्नुहुन्थ्यो भने सङ्कल्प गर्ने राजगुरुजूले गर्थ्यो। यो गणतन्त्रको प्रारम्भसम्मको कुरा हो। अब अभिषेकका कुराहरू भयो। यो राजा ज्ञानेन्द्रको अभिषेक हुँदाखेरिको यो राज्यारोहण हुँदाखेरिको यो एउटा चित्र भयो। र अब हनुमान ढोकाभित्र दान प्रदानका कुराहरू, वज्रयानको मूल केन्द्र हनुमान ढोका र स्वयम्भू महाचैत्य भएकोले दे आचार्य गुठी भनेर नेपाल मण्डलका सम्पूर्ण वज्राचार्यहरूको अभिषेक पश्चात जो वज्राचार्य बनिसकेपछि वर्षको एकपल्ट सङ्घाई नेसनल काउन्सिल हुने गर्दछ, जसलाई दे आचार्य गुठी भनेर भन्ने गर्छ। यो फागुन कृष्ण अष्टमी र नवमीको दिनमा हुने गर्दछ। फागुन कृष्ण अष्टमीको दिनमा स्वयम्भू महाचैत्य परिसरमा नवप्रवेशित भएकाहरूलाई भित्राइसकेपछि सदस्यको रूपमा अगाडि चाहिँ बढाइसकेपछि अनि शान्तिपुरमा त्यो अभिषेक अनुसारको धर्म कर्मदेखि लिएर शिक्षा र वर्ष दिनभरि भएका गतिविधिको मूल्याङ्कन, इभ्यालुएसन र त्यसलाई चाहिँ रिनोभेसन भने जस्तै रिकरेक्सन गर्ने काम पनि शान्तिपुरमा हुने गर्छ। त्यसपछि दान प्रदान हुने गर्छ। र फागुन कृष्ण नवमीको दिनमा यो चाहिँ यो के भन्दाखेरि हनुमान ढोकाको नासल चोकमा हुने गर्थ्यो। मल्लकालको समयसम्म थियो। त्यसपछि बन्द भएर यो गणतन्त्र आइसकेपछि यो पुनर्स्थानको रूपमा यो पुनः सञ्चालनमा आएको छ। र यो एउटा दे आचार्य गुठीको दोस्रो दिनको चाहिँ कार्यक्रममा त्यहाँ चाहिँ नेपाल मण्डलमा अहिले चाहिँ 3वटा सहरमा कान्तिपुर, भक्तपुर र ललितपुर भइसकेपछि यो काठमाडौँमा मूल पार्टी भने जस्तै मूल काठमाडौँको चाहिँ वासीहरूले दे आचार्य गुठीमा दोस्रो दिनमा यो नासल चोकमा गुरुवज्र सत्वको चर्या गीत र चर्या नृत्यका साथ सम्पूर्ण पूजा भावहरू सम्पन्न गर्दै दान प्रदान गर्ने प्रचलन छ। एउटा अघि जुन चाहिँ भोट र इन्डियाको व्यापारको ट्रेड लिङ्कको कुरा गर्यो, यही ट्रेड लिङ्कको कारणले जुन काष्ठमण्डप भनेर अहिले भन्ने गरेको छ त्यो पहिला मरुसटा थियो। मरुसटा पछि त्यो काष्ठमण्डप हुनु अगाडि चाहिँ त्यो के थियो भन्दाखेरि यो भुटी सटा अथवा भोटे सटा थियो। किन भन्दाखेरि तिब्बतबाट आएर भारत जाने, भारतबाट आएर तिब्बत जाने ट्रेड लिङ्कमा जाने बस्दाखेरि त्यो सत्तलमा चाहिँ बास बस्ने गरेको भोटेहरू धेरै बास बस्ने भएपछि मरुसटाको नामाकरण नै भुटी सटा भोटे सटा हुन गएको। पछि लक्ष्मी नरसिंह समयको मल्लको समयमा त्यो रिनोभेट गरेर त्यो एउटै काठबाट जीर्णोद्धार गरेर बनिसकेपछि त्यसलाई काष्ठमण्डप भनेर भन्ने गरिएको हो। र यो हनुमान ढोकाभित्र दे आचार्य गुठीको दोस्रो दिनमा दान प्रदानको बेलामा पालाले चाहिँ गरेको यो दान प्रदानको चित्र हो। पाला यो चाहिँ श्याममान वज्राचार्य अहिले धर्मोदय सभाको अध्यक्षको भाइ जो ज्येष्ठ व्यक्ति हो, उहाँहरूले पालो लिँदै यो गर्ने बेलामा
पूजाआजाको समयको हो। त्यसै गरेर यो दान प्रदान गरिरहेको समय मैले यो अघि भोटे सतह भनेर किन चाहिँ उल्लेख गरेँ भन्दाखेरि यो जुन एकजना महिलाले चिया राख्दैछ, त्यो दान प्रदान गर्ने बेलामा सेचिया चाहिँ खुवाउनु पर्ने भनेर भोटेहरूको चाहिँ टिबेटन टीलाई चाहिँ त्यहाँ सर्भ गर्ने प्रचलन पनि त्यो बेलादेखि अद्यापि निरन्तर पाइराखेको छ। र दान प्रदानको समयमा यो चाहिँ त्यो भोटेहरूको चाहिँ चियामा घिउ राखेर मठ्नसम्म मठेर यसलाई चाहिँ यसरी चाहिँ सर्भ गर्ने गरिराखेको हो। र त्यो बेलामा अन्य सहभागीहरू धेरै टाढा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, त्यो लाइनमा बसिराख्नेहरू र अन्य सहभागीहरू पनि त्यहाँ आउने गर्छन्, जो चाहिँ पालाका चाहिँ घर परिवारका सहभागीहरू हो। र यसरी यो चाहिँ हो भने अब आयो हनुमण्डोका भित्रको गतिविधिमा गुर्जिया पल्टन अर्थात् गुर्जुको पल्टनको महत्त्व। अब गुर्जुको पल्टनको महत्त्वको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ के भन्छ, इतिहासमा मैले अघि नै उल्लेख गरेँ, बडा गुर्जु, महाजु र पिपा भन्ने चाहिँ 3 तह भएको अहिलेसम्म पाएको छु। बडा गुर्जु कमान्डर इन चिफको भयो भूमिकामा, महाजु अहिले चाहिँ सायद यो बाहिनीपट्टि भनेपछि पृथ्वीनापट्टि नै पऱ्यो कि के हो चाहिँ बाहिनीपट्टिको रूपमा त्यो जातीय रूपमा कमान्डिङ गर्नेको रूपमा, र पिपा भनेको आठपरियाको रूपमा त्यो चाहिँ काम त्यो चाहिँ थियो। र त्यसपछिको चाहिँ कुरामा यो बडा गुर्जु चाहिँ ब्राह्मण पण्डितमा गएपछि पञ्चबुद्धको र राजगुर्जुको चाहिँ कुरा चाहिँ आयो। र अनि गुर्जुको पल्टन अहिलेसम्म यथास्थितिमा नाम चाहिँ रहेको र काममा सेरेमोनियल चाहिँ अकेजन, यो रिलिजियस अकेजनहरूमा सहभागी गर्ने र साइटमा पुगेर त्यहाँ टोप हान्ने आदि इत्यादि जनिको कुरा चाहिँ भयो। अब त्यसै गरेर गुर्जुको पल्टनको पोसाकमा आजभन्दा 50 वर्ष अगाडिसम्म ज्यापु ड्रेस अथवा नेवा ड्रेस थियो भने पछि आएर यो कालो ड्रेसमा चाहिँ रूपान्तरित चाहिँ भएको हो। अझ भन्नुपर्दाखेरि 2026-27 सालतिर सूचना विभागले एउटा डकुमेन्ट्री पृथ्वीनारायण शाहको विजय यात्रा भनेर सायद यही जुन नाउँबाट बनाएको जस्तो लाग्छ, त्यो डकुमेन्ट्री बनाउँदाखेरि पूर्ण रूपमा गोर्खा पल्टनको रूपमा जुन चाहिँ पोसाक बनाइयो, हुबहु त्यस्तै पोसाक अहिले जुन गुर्जु पल्टनले प्रयोग गरिराखेको हो। र 27-28 साल जुन डकुमेन्ट्री बनाउनु पूर्व पनि गुर्जुको पल्टनले लगाउने टोपी ढाका टोपी हुन्थ्यो। ड्रेस कालो भइसकेको थियो तर टोपी ढाका टोपी थियो, र पछि मात्रै अहिलेको जुन स्वरूपमा टोपीहरू चाहिँ आएको हो। यो एउटा पृथ्वीनारायण शाहको विजय यात्राको सन्दर्भमा जुन इन्द्र जात्राको दिनमा एट्याक कसरी गर्ने भन्ने चाहिँ को एउटा चित्राङ्कन गरेको चित्र हो। सरी, यसमा के पनि अङ्कित गरिएको छ भने आज इन्द्र जात्रा, नेवारहरू भोजमा व्यस्त होलान्, अरू बेला हामीले नेवा सक्दैनौँ, कब्जा गर्ने मौका यही हो भनेर यसरी एट्याक गरेको अवस्थालाई चित्राङ्कन गरेको हो। र यसमा क्ल्यू एक प्रकारले भन्नुपर्दाखेरि आफ्नै समुदायले पृथ्वीनारायण शाहलाई यो दिनमा आक्रमण गर्यो भने सजिलो हुन्छ भनेर भन्यो। त्यो दिन कस्तो भन्दाखेरि पहिला यहाँ पनि इन्द्र जात्राको समयमा के हुने गर्थ्यो भन्दाखेरि देवतालाई रथारोहण गराइसकेपछि पूजाभाव गर्ने, पूजा सम्पन्न भएपछि अनि जब रथ यात्राले चाहिँ यो चाहिँ परिक्रमा गराउँछ त्यो बेलामा सम्पूर्ण रथ निर्माण र रथ यो कुमारीसँग जोडिएका व्यक्तिहरूको साथमा राजा र भाइ भाडादार पनि रथ यात्रामा घुम्नुपर्ने। अनि यसको अहिलेको गद्दी बैठकको अगाडि जुन चाहिँ छिमज्यू डबु भन्ने प्रचलन छ अहिले पनि, दशरथा देखाउने मन्दिरको दायाँपट्टि कुमारी डबु र बायाँपट्टिको दबलीमा त्यहाँ चाहिँ गद्दी राखेर राजाले त्यहाँबाट दर्शन गर्ने, पूजा गर्ने र कुमारीको रथ तानेर घुमाइसकेपछि त्यो कुमारीको रथ साथसाथै चाहिँ राजा भाइ भाडादारहरू घुम्ने। यसरी घुमेको मौकामा
पृथ्वीनारायण शाह र गोर्खाका सैनिकहरूले त्यो गद्दीमा पृथ्वीनारायण शाहलाई बसालेर उपत्यका विजयको घोषणा गरेको त्यही समय थियो र संजोगले म त्यो विजय यात्रामा एकीकरण गरेको बेलामा एक प्रकारले प्रतिकार गर्ने अथवा विद्रोह गर्ने बिहारका वज्राचार्य म राजेन्द्रमान परेँ र त्यो सिखमु बा श्रीखण्ड तर्मन महाबिहारका थकालीहरूले विद्रोह गरेपछि त्यहाँ चाहिँ के भयो भन्दाखेरि कब्जामा लिए र के गर्यो भने मलाई राजा मान्छौ भनेपछि एउटा चाहिँ त्यहाँ सहमति भयो हाम्रो धर्म संस्कृतिमा कुनै पनि बाधा अडचन नदिने हो भने मान्न सक्छौँ होइन भने हामी मान्दैनौँ हामी मर्न तयार छौँ भनेपछि त्यही समयदेखि अहिलेसम्म पनि पृथ्वीनारायण शाहको महत्त्वपूर्ण महान बानीमा के आउँछ भन्दाखेरि राजनीतिक रूपमा मैले जितेँ धार्मिक सांस्कृतिक रूपमा म हारेको भन्ने कुरा त्यही समयदेखिको सम्झौताको आधारमा आइराखेको र यसरी काठमाडौँ उपत्यकाको एकीकरणका साथसाथै जसलाई पहिला पनि नेपाल मण्डल भनेर भन्ने गरिन्थ्यो र नेपाल मण्डलको यो चाहिँ एकीकरणका साथ नेपाल विजयको घोषणा एकीकरणको घोषणा भएको थियो र गुर्जिया पल्टन अहिले जुन चाहिँ को परिस्थितिमा विभिन्न धार्मिक सामाजिक कार्यहरूमा यो सहभागी हुँदाखेरिको हो यो तल्लोको चाहिँ जुन चाहिँ छ एक रोग हो यो भनेको त्यहाँ चाहिँ इन्द्र जात्रामा लिङ्गो ठडाउने भन्ने छ जसलाई हामी यलसिंह द्य भनेर भन्छौँ लिङ्गो भनेर भनिँदैनौँ र यो त्यो यसिंह द्यको चाहिँ लिङ्गोको चाहिँलाई विजय ध्वज इन्द्र विजय ध्वज भन्ने चाहिँ गरिन्थ्यो तर इन्द्र विजय ध्वज चाहिँको रूपमा त्यो नामाकरण भएको हो र यो वास्तवमा के छ भन्दाखेरि इन्द्र जात्रा नै हो जाने इन्द्र जात्रा कसरी भन्दाखेरि पोजिटिभ आस्पेक्ट र नेगेटिभ आस्पेक्ट भन्ने कुरा हुन्छ त्यो नेगेटिभ आस्पेक्टमा जात्रा इन्द्रले फुल चोरेको दोषारोपणमा इन्द्रलाई तान्त्रिक विधिले पक्रेर बाँडेर अहिले पनि लिङ्गोको तल त्यहाँ खोरमा इन्द्रलाई थुनेर बाँधेर राखेको प्रतिमूर्ति राख्ने चलन छ यो चाहिँ सिंह सतलको चाहिँ यो उत्तरतर्फ पनि त्यहाँ माथि पोलमा पनि त्यसरी नै बाँडेर राखेको त्यो मूर्ति राख्ने प्रचलन छ इन्द्रचोकमा पनि राख्ने चलन छ त्यसैले जात्रा त जात्रा सकारात्मक होइन कि जनमानसमा यसले फुल चोरेको भनेर देखाउने जात्राको रूपमा यो चाहिँ भइरहेको थियो र यो भयो नौतल्ले दरबार यो चाहिँ हनुमानको नासल चोकबाट खिचिएको चाहिँ यो दृश्य अब अघि विकास साकेतजीले नै चाहिँ जस्तो लाग्छ पृथ्वीनारायण शाहले नौतल्ले दरबार बनाए भनेकोमा म के भन्न चाहन्छु भने अहिले पनि लोछुक जाने यदि परिवर्तन गरिएको छैन भने हाम्रो तेजरत्न हाकिम साहबलाई त पक्कै थाहा छ त्यहाँ यस्तो निनाल छ जुन चाहिँ पुरानो त्यो निडालमा चाहिँ काष्ठ चाहिँ कुँडिएर के रहेको छ भन्दाखेरि त्यसमा यो लिस्बीकालीन कलाकृति हो भनेर लेखेको छ पृथ्वीनारायण शाहले नौतल्ला दरबार बनाएको छैन अनि र चाहिँ प्रताप मल्लको अभिलेख यो हनुमानढोका राजदरबार भनेर गौतम वज्राचार्यले राजदरबारकै निर्देशनमा सिन्हासबाट प्रकाशित भएको किताबमा फुटनोटमा उहाँले राख्नुभएको छ प्रताप मल्लको डायरीबाट साभार भनेर यो अघि भनेको निडालमा लिस्बीकालीन कलाकृति भनेर लेखेको अनि त्यही डायरीमा के पनि लेखेको रहेछ भन्दाखेरि यो वर्ष पनि गुणपौ डेगले ठोसालेन गुणपौ डेगले चाङ्गु नारायण व गुहेश्वरी माजुइट दुठाका पूजा यानागु झुला भनेर प्रताप मल्लको समयमा नै चाङ्गु नारायण र गुहेश्वरीलाई त्यहाँ आगमन गराएर पूजा गरेको भनेर अभिलेखन भएको समेत भएकोले यो लिस्बीकालीन कलाकृति हो मर्मर सम्भार र तल्ला थप्ने क्रममा अथवा त्यहाँ कुनै परिवर्तन पछि आएर पनि भएको हो भन्ने मेरो ठम्याइ हो। यो नासलचोकमा जुन चाहिँ पटाङ्गिरीमा रहेको र चाहिँ
एउटा गेटमा चाहिँ पालो दिइराखेको गुरुजीको पल्टन। अनि र यसरी विभिन्न चाडपर्व देउता तान्ने बेलामा देउताले चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै चाहिँ या ल भनेर सम्पन्न भएको बेलामा गुरुजी पल्टनले यसरी चाहिँ टोप पड्काउने प्रचलन अहिले पनि रहेको छ। र तलको चाहिँ फोटोमा गद्दी बैठकको यो चाहिँ पुरानो स्वरूप 1890 को भूकम्प अगाडिको स्वरूप यस्तो थियो यो गद्दी बैठकको समयमा। यो बेलासम्म के थियो भन्दाखेरि यहाँको दिनमा यो यौला ठो पूर्णिमाको दिनमा मात्रै कुमारीको रथ तान्ने प्रचलन थियो। गणेश र भैरवको रथ तान्ने प्रचलन पनि थिएन। र यो गद्दी बैठकबाट सिधै सडकमा झर्ने बाटो र यो बैठकको अगाडि त्यो चाहिँ डबलीमा राजाले पूजा दिने स्थान हो। अब यी कुराहरूको सन्दर्भमा जोडेर मैले चाहिँ के चाहिँ यहाँ पछि चित्रहरू म चाहिँ देखाउने प्रयास छु। र हनुमान ढोकाको परिसरमा हुने गतिविधिहरू यो प्रत्येक चन्द्रमासको महिनाहरूमा कछला, ठिला, पहेँला, सिल्ला भनेर यसरी 12 महिना हुने गर्दछ, शुक्ल पक्ष र कृष्ण पक्ष। त्यसमा कछलामा चाहिँ त्यो परिसरका व्यक्तिहरूले र दरबारभित्र सोन्टी नख, सकिमिला पुनी जुन हामीले अस्ति मात्रै सम्पन्न गऱ्यौँ, त्यसै गरेर गुहेश्वरी जात्रा यो चाहिँ दरबार र दरबार परिसरमा हुने गर्छ भने कछलामा यो महिना अहिले चलिरहेको महिना हो। यसपछिको महिना भनेको ठिला, यसमा योमरी पुनी आउँछ। योमरी पुनी मालाखो दिसी चरेकोमा पनि त्यो परिसरको बौद्ध विहार र बौद्धहरूको घरमा यो विशेष पूजाहरू हुने गर्दछ। त्यसै गरेर सिल्लामा श्री पञ्चमीको दिनमा वसन्त श्रवण हनुमान ढोकाभित्र हुने अहिले पनि प्रचलन छ। र सरस्वती र चाहिँ महामुन्सुरीको स्थानमा पूजा आराधना गर्ने, भिण्ड पूजा आदि इत्यादि। र यो माघमा माघ ख जात्रा गर्ने, त्यसमा रामायणको चाहिँ पात्रहरू राखेर जात्रा गर्ने, यो ऊँटुबाट प्रारम्भ भएर हनुमान ढोका घुमाएर ऊँटमै फर्काउने प्रचलन यो रोकिएर पनि करिब चाहिँ 15 वर्ष 20 वर्ष अगाडिदेखि यो पुनरुत्थान यसले जीवन्तता पाएको छ। त्यसै गरेर अन्य पूजाहरू यो म चाहिँ जानकारी चाहिँ अब यो स्लाइड यहाँ चाहिँ कपी नै हुन्छ होला, सायद तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ प्राप्त गर्नु होला। र अनि जन्माद्यको कुरा, अनि यो कुरा एउटा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। नेपाल सम्वत 750 सम्म अहिले सेतो मच्छेन्द्रनाथ भन्ने गरिएको जनवाद्य, जसलाई हामी अमोघ पास लोकेश्वर भनेर भन्ने गर्छौँ। अमोघ पास लोकेश्वरलाई जमलमा जुन 3 धारा पाठशालामा रथारोहण गरेर त्यहाँबाट तानेर ल्याएर असन पुर्याउँछ। अहिले पनि असन पुर्याउँछ। असन पुर्याएपछि चोभाद्य आनन्दादि लोकेश्वर चोभारबाट तानेर ल्याएर त्यो रथ असनमा पुर्याउँछ। अगाडि जनवाद्य र पछाडि चोभाद्य तान्दै हनुमान ढोकासम्म ल्याउँछ र अहिलेको कालभैरव परेको स्थानमै विसर्जन हुने गर्थ्यो। त्यसपछि चाहिँ नेपाल सम्वत 750 करिब 400 वर्ष जन अगाडि अनि त्यो जनवाद्य र चौवाद्यका गुठियारहरूले यसको आमा भनेको लगनमा छ, जुन अघि सिलखाना भने सिलखानाको भित्र चोकमा रहेको छ, त्यहाँसम्म हामीले यसलाई तान्नु पर्यो भनेर भन्दाखेरि राजालाई बिन्ती पत्र चढाउन गए। तर राजाले के भन्यो भन्दाखेरि यो भनेको क्षेत्रीय रूपमा विभाजन गरेर मैले सेरेमोनियल रूपमा राज्य शासन सञ्चालन गरेको हो, यो दिने अधिकार सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँगै रहेकोले यो लाकु क्षेत्रलाई पार गर्ने हो भने सिखमुबाट स्वीकृति लिएर गर भनेर भनेको। यो अभिलेखन कहाँ चाहिँ छ भन्दाखेरि अहिले स्वयम्भू महाचैत्यको परिसरमा, जहाँ स्वयम्भू महाचैत्यमा त्यो चाहिँ सेतो चुन चाहिँ पोट्नको निमित्त भिजाएर मिसाउने ठाउँ सखुवा गा भनेर भन्छ, त्यो सखुवा गाको पछाडिको चिवा चैत्यमा यो व्यहोरा अभिलेखन भएको हामीले पाउन सक्छौँ। र
पछि आएर चोभालको देउटा तानेर ल्याउँदाखेरि जुन अहिले चाहिँ यो सुनार गाउँ भनेर भन्ने गरेको छ, त्यहाँको चाहिँ नदीमा तुहिएर त्यसपछि चोभारको रथयात्रा रोकिएको हो र जनवाद्यको मात्रै यो रथयात्राले निरन्तरता पाइरहेको हो। अब आयो यो उतापट्टिको काली नागदह हुँदाखेरि महामञ्जुश्रीले छेदन गरेर यहाँको पानी निकास पठाएको एउटा सचित्र हो भने तलको श्रीखण्ड तरमूल महाविहारको अहिलेको वास्तविकता हो दायाँ बायाँ। र जुन मैले लगाएको यो ड्रेस छ यो अक्षिव्य बुद्धको प्रतीकको स्वरूपमा रहेको ड्रेस र मुकुट हो र यतापट्टि यो एउटा इन्द्र जात्राकै चाहिँ समयको एउटा चित्र हो भने यो चाहिँ भूकम्पको हाराहारीमा रहेको यो चाहिँ गद्दी बैठकको चित्र हो। र यसरी अब अघिको चाहिँ स्वरूप यो 1890 को स्वरूपमा गद्दी बैठक माथिबाट तलसम्म आएको थियो भने यो 1890 को हाराहारी अगाडि अथवा पछाडि त पक्कै होइन, पक्कै पनि यो 1890 अगाडिको यो चाहिँ गद्दी बैठकको स्वरूप यस्तो थियो जुन बाहिरी देशको प्रभावमा अहिलेको जस्तो थिएन, पुरानै नेपाली वास्तुकलाको शैलीमा थियो। उतापट्टिको यो कुमारी घर हो र यतापट्टिको चाहिँ यो 1890 को हाराहारीको चाहिँ रहेको छ भने अनि माथिको त्यो चाहिँ कम्पुकोट ब्यारेकको चाहिँ त्यो बुर्जा टावर चाहिँ हो र कम्पुकोट ब्यारेकमा यो चाहिँ विजयादशमीको समयमा ब्यारेकमा भइरहेको गतिविधिको चाहिँ कुरा हो र यो चाहिँ इन्द्र जात्राकै समयको चाहिँ चित्र हो। त्यसै गरेर यो त चाहिँ माथिको त अहिले नयाँ चाहिँ अहिलेको अवस्था हो भने यतापट्टिको पनि यो त्यो क्षेत्रको अहिलेकै नयाँ हो। यतापट्टि जुन चाहिँ त्यो कुमारी घरतिरबाट हनुमान ढोका साइडमा जुन महादेव पार्वतीको चाहिँ यो मन्दिर समेत रहने गरेर यो चाहिँ यो चित्राङ्कन भएको यो चाहिँ पुरानो यो 1885 भन्नेले चाहिँ लिएको भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरेर यो 1990 को भूकम्प जाँदाखेरिको समय हो। 1990 भूकम्प जानु अगाडि माथिको स्वरूप थियो भने 1990 भूकम्पमा चाहिँ यो जीर्ण अवस्थामा रहेको गद्दी बैठक अनि 1990 अगाडि उतापट्टि बसन्तपुर डबली यता छेउको एउटा भाग कुमारी घरको हो भने त्यो उतापट्टिको ठुलो घर चाहिँ त्यहाँ चाहिँ बसन्तपुर डबली अहिले जुन मैदान बनेको छ त्यहाँ 6वटा यो चाहिँ बहाबहीहरू चाहिँ थिए, कच्चा बहा शाखा बहालको रूपमा र यसरी अलिअलि भट्केको थियो। त्यो बेलाको राणा शासनले बुद्ध धर्म र नेवा भनेपछि सहँदै नसहने, त्यसपछि त्यो डबलीको सबै नै चाहिँ मैदान पारेर आदिमा मैदान आदिमा पार्क बनाएको अवस्था थियो। यो त्यो 1885 चाहिँ 90 चाहिँ को पछाडिको चाहिँ हुनुपर्छ भन्ने मेरो आकलन हो। अब यो अहिलेकै चाहिँ ठुलो इन्लार्ज फर्ममा भयो। यो पनि इन्लार्ज फर्ममा भयो। यो यतापट्टि कालभैरव अनि उता हनुमान ढोकाको त्यो चाहिँ पेरिफेरीको छ। यता चाहिँ शिव मन्दिर यो अहिले डिएसपी कार्यालय अगाडिको हो। उतापट्टिको यो चाहिँ जगन्नाथ चाहिँ मन्दिर यतापट्टि छ, त्यो चाहिँ कागेश्वरी मन्दिर हो। पछाडिको देखिएको तलेजु मन्दिरको चित्राङ्कन चाहिँ हो। यो टिल आइल पेन्टिङमा रहेको थियो। यो हनुमान ढोका परिसरमा जुन चाहिँ ढोका बाहिरको चाहिँ परिसरमा यो अवस्थामा 3वटा रथ देखिसकेको छ, गणेश, भैरव र कुमारीको। यसमा पुरा राम्रोसँग बसन्तपुर माथि डबली माथिको जुन बिहारको घर देख्न सकिन्छ। यो गद्दी बैठकको चाहिँ स्वरूप भयो। यसरी
यो विभिन्न चित्रहरू मार्फत मैले संक्षेपमा भन्दै पनि सायद समयभन्दा मैले सीमा नागेँ र सुरुमा मैले अलिकति चाहिँ समय मागेको थिएँ र कार्यक्रमको दौरानमा जुन 10 मिनटको रिफ्रेसमेन्टमा समय बन्दित छैन भनेर भनेकोले पनि मैले अलिकति क्षमा माग्दै यो आफ्नो प्रस्तुतिलाई यही चाहिँ नि आजको प्रस्तुतिलाई यही यो समाप्त भएको भनेर भने पनि प्रारम्भ भनेर म भन्न चाहन्छु। पक्कै पनि पछिका कार्यक्रमहरूमा पनि यसको इलेबोरेटेड फर्ममा एउटा विशेष बुँदाहरूमा व्याख्या विश्लेषण गर्दै अगाडि बढ्ने मैले मौका पाउँछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।